विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकपको आगामी दुई संस्करणका लागि खेलाड़ी फुकुवा गरे बापत क्लबहरूलाई दिने रकम बढ़ाएको छ फिफाले विश्वकपका आगामी दुई संस्करणमा खेलाड़ी फुकुवा गरे बापत क्लबहरूलाई तीन सय पचपन्न मिलियन डलर दिनेछ यसअघि कतार विश्वकपका लागि खेलाड़ी फुकुवा गर्दा क्लबहरूले फिफाबाट कुल दुई सय नौ मिलियन डलर पाएका थिए फिफा र युरोपियन क्लब एसोसिएशन ईसीए बीच भएको खेलाड़ी फुकुवा गरे बापतको रकम बढ़ाउने सम्झौता भएको हो जुन सन् दुई हजार तीसको विश्वकपसम्म सम्झौता कार्यक्रममा ईसीएले फिफाले सन् दुई हजार पच्चीसमा गर्ने क्लब विश्वकपमा आफ्नो समर्थन व्यक्त गरेको छ कुल बत्तीस टीमले प्रतिस्पर्धा गर्ने फिफा क्लब विश्वकपमा युरोपका बाह्र क्लबहरू सहभागी हुनेछन् नयाँ सहमतिमा अन्तर्राष्ट्रिय खेल क्यालेण्डरमा च्याम्पियन्स लीग विजेता र अन्तर महादेशीय प्ले अफको विजेता बीचको वार्षिक खेल पनि समावेश छ फिफा महिला क्लब विश्वकपको बारेमा पनि सहमति भएको छ तर यसको संरचनाको बारेमा भने निर्णय हुन भने बाँकी नै छ विश्वकपको आगामी संस्करण सन् दुई संयुक्त राज्य अमेरिका मेक्सिको र क्यानाडा गरी तीन राष्ट्रहरूमा आयोजना हुँदैछ बुडापेस्टमा भएको ईसीएको साधारण सभामा यो सम्झौता भएको हो सम्झौता कार्यक्रममा फिफाका अध्यक्ष जियानी इन्फान्टिनो र ईसीए का प्रमुख नासिर अल खियाइफीले हस्ताक्षर गरेका थिए